नमस्ते सबैजनालाई। हामी चाहिँ अहिले जिल्ला जुम्ला भन्ने ठाउँमा छौँ। अब चाहिँ हामी निस्किन लाग्छौँ रागातिर। बाइकहरू सब रेडी भइसक्यो। खाजा खाँदै हुनुहुन्छ साथीहरूले। अब चाहिँ हामी निस्किन पर्ने हुन्छ। अब एकछिनमा निस्किन्छौँ। बाटोमा के हुन्छ सब तपाईँहरूलाई देखाउने नै छु। त्यही नै हो। बाइकमा पेट्रोल हाल्दैछौँ। अब चाहिँ पेट्रोल हालेर पेट्रोल हैन के लोकल रक्सी हो बाइकको लागि। जुम्लाको लोकल हो नि। अनि कलर हेर न पानी यस्तै छ फिल्टर गरिरहेछ है। अनि सही हो। एउटै कुरा त गर्दा पार्नु ए देखि निकाले जुम्लाको स्याउ यस्तो बवाल बाडल खेलिरहेछ। ल गाइस रिमोटको भ्लग मैले टेक ओभर गरिरहेको छु किनकि रिमोटले चलाइरहन्। हाम्रो दिदी र ऊ पनि आइसके। अनि सबैलाई हामीले एउटा चिज देखाउनलाई मात्रै रोक्या। भर्खर स्टार्टिङमा हामीले हिउँ देख्यौँ। आजको पहिलो हिउँ अलि टाढै छ कि गाइस। म तपाईँहरूलाई जुम गरेर देखाउँछु है। हेर्नु गाइस स्टार्टिङ फेज हो आजको। कस्तो कस्तो देखिन्छ हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ है। अझै हाम्रो गन्तव्य कति लाग्छ होला रिमोट हामीलाई अझै पुग्न? 2.5 घन्टा 3 घन्टा अझै 2.5-3 घन्टा। अनि 2.5-3 घन्टामा तपाईहरुलाई देखाउने छ हाम्रो डेस्टिनेसनमा पुग्नेछौँ। यति भन्दै अहिले हामी के गर्छौँ? बिदा माग्छौँ। बाई गाइस। यो गाइस बाटो यस्तै छ। हामी अहिले जुम्लामै छौँ। जुम्लामा छौँ हामी। मुगुतिरको यात्रा भइरहेछ। रारासम्म पुग्ने हो हामी। बाटो यस्तै छ। गाइस व्हाट्सअप रिमोट चलिरहेछ जिन्दगी। राइड मजा आइरहेछ। हाम्रो राइड चलिरहेको छ। अब हामी रारा पुग्छौँ। त्यही भएर हामी गर्छौँ। हाम्रो डेस्टिनेसन भनेको रारा नै हो। र भ्यू यस्तो छ। यु क्यान सी द भ्यू गाइस। यो पछाडि नै पछाडि बस्नु। वाट्सअप जङ्की दङ्गाली राइडर दङ्गाली पारा देखाइहाल्ने हो। हाई भनिदिनु लाभा ग्याङ। लाभा ग्याङ यहाँनिर छ। यो गाइज यो के होला? यो कसैले थाहा छ भने हामीलाई भनौँ है। कमेन्ट सेक्सनमा हामीलाई इन्फर्म गरिदिउँ त गाइस। ल बाई। यो गाइस हामी यहाँनिर इन्ट्री गर्न लाग्छौँ। मुगु जिल्ला नि मुगुमा छिर्न लाग्छौँ। यता हाम्रो स्टाफ हाम्रो नेपाली आर्मी सरहरूको क्याम्प छ। त्यसलाई चाहिँ हामीले देखाउन मिल्दैन। त्यही भएर हामीले नदेखाएर हाम्रो मात्रै देखाएर भिडियो बनाउँदैछौँ। हालत यस्तो छ। कस्तो छ रिमोट हालत? कस्तो छ हालत? हालत खराब छ। यहाँ क्याप्चर गर्न मनाइ छ गाइस। उतै लेखेको छ। भ्यू देखाउ न। यहाँको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस् गाइस। चेक इट आउट गाइस। मन पर्यो होला? यता पनि छ। व्हाट्सअप गाइस व्हाट्सअप। अहिले म हिँड्दैछु। केटाहरू त्यहाँ छन्। अनि हल्का पछाडितिर चेकिङ थियो। हामी त्यहाँनिर इन्ट्री गर्नुपर्ने रहेछ। त्यहाँनिर इन्ट्री गरेर हामी अहिले निस्किन लाग्यौँ। सबै यहाँनिर कुरिरहेछन्। ठिक छ नि गाइस। सी यू। guys, you lovely Kasuri. टोली हिउँमा रमाउँदै है गाइज। ल टोली एकदम दामी पारामा हिउँमा रमाउँदै। ल एकदम हिउँमा रमाउँदै टोली। रमेश दाई, हाउ वाज योर फर्स्ट एक्सपिरियन्स? सही हो है गाइज। ल टोली चाहिँ हिउँमा रमाउँदै। त्यही माथि भ्यू हेरौँ है। हाम्रो बाइकहरू चाहिँ माथि छ।
भ्यू चाहिँ लभली ल गाइज के बोले भाइ के बोले इन्जोइङ अन स्नो ल सही हो गाइज ल मजा आइरहेको छ है ल दामी नि अटोमेटिक बोलायो बोलेर निस्किसकेका छौँ हामीहरू बोलाएर यतातिर लभली सिन घोडाहरू अगाडि झन् पुरै धेरै हिउँमा फेरि प्रस्थान हुनेवाला छ हामी लभली भ्यू आकाश पनि दामी वेदर लाइभ हाउस lovely view पहाड चारैतिर टक्क लाएर के छ गाइजहरु ल रमेश हान्नु त एक दुई शब्द के छ गाइजहरु ठिक छ नि लिम्डा जामुन्डा कर्णाली हेर हिउँ हेरौँला कर्णाली भनेको यस्तै केटा हो क्यामेरामा लेन्समा देखाएको जस्तो चाहिँ हुन्न है आफ्नो रियल हेर्नुमा ठिकै चाहिँ म चस्मा लगाएको थिएँ कि अब चस्मा खोलेर हेरेर जाने आज के हो पुरै यस्तो छ है भ्यू चाहिँ ल क्वालिटी यार गइदिउँ कि या हो कि चढ्दिउँ र चढ्ने पनि चढौँ शब्द भन्न चाहनुहुन्छ व्यक्त गर्नुहोस् ओह्रालो भन्न परिरहेको छ तपाईँहरूलाई बाटो चाहिँ रमाइलै छ गाइस हिमाल देखिन्छ पहाड़ों के ऊपर जंगल के पार हम आ गए रारा यस्तै छ रारातिर बाटो मलाई हिमाल घुम्यौँ रमाइलो छ है साथीहरू आउँ रमाइलो गरौँ गाडी टक्क गाडीहरू यताको मान्छेहरू यस्तो छ रमाइलो गरिदियो भाइ बाई गरिदियो भाइ बाई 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 बस ल राम्रोसँग
ल यतातिर टक्क पाथी हिमाल सिधै सिधो यता टक्क तलतिर पहाड बाटो चाहिँ यस्तो छ कि लभलीको छोरी कस्तो आइरहेको छ त हिमालको मुनि आएर पिस लगाइरहेको छ तातो तातो भइरहेछ हावा चाहिँ फेरि चिसो लाग्छ कि भन्दा बित्तिकै लगाइसक्यो फेरि यस्तो चाहिँ के गर्नु ल भेट्दै गरौँ ल अब उतै पुगेर भेटौँ ल बाई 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 ल कस्तो लागिरहेको छ त हिमाल मुनि आएर रारा आएर एकदमै बवाल लागिरहेछ गाइज होइन स्वर्ग जस्तो लागिरहेछ होइन स्वर्ग नै हो तर केबी बा यस्तो स्वर्ग जस्तो ठाउँमा नर्क जाने बाटो नबनाइदिनु पर्यो है अलिक बाटो टल्काइदिनु पर्यो आइपुगिसकेको छौँ हामी यहाँ अब यहाँदेखि चाहिँ ट्रेक हुन्छ हाम्रो माथितिर पार्किङ बाइकहरू स्कुटर अप्रिला स्ट्रम हुँदैछ पक्क साथीहरू राइडर ल राइडर मेरो बाजेले उहाँ गाउँबाट चुरोट खाइरहेछन् बडा डर धुवा चाहिँ मेरो बाजेले डर चुरोट खाइरहेछन् एकछिन म के तपाईँहरूलाई के देखाउन चाहन्छु गाइज कति धेरै आयोडिन नुनको फ्याक्ट्री हेर्नुहोस् त्यहाँ नुनको फ्याक्ट्री मेरो बाजेले चुरोट धेरै खाइछन् धेरै धुवा उड्यो खाना खाएर हिँड्नु पर्ने हुन्छ माथितिर ट्रेकमा